राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म विरोध कार्की। सुरुमा हेडलाइन्स न्युज। बालुवाटारमा बसेको नेकपा एमाले पार्टी एकताको प्रयास जारी राख्ने निर्णय। लुम्बिनीमा भएको राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा पार्टीलाई अन्तर्घात भएको निष्कर्ष। नेपालमा कोरोनाका कारण थप 68 जनाको मृत्यु। 6085 जनामा कोरोना संक्रमण पुष्टि। 6898 निको भई डिस्चार्ज। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई जेठ 23 गतेसम्मलाई स्थगित। 2 वरिष्ठ न्यायाधीश संवैधानिक इजलासबाट अलग। जनता समाजवादी पार्टीका उपेन्द्र यादव पक्षद्वारा पार्टीको कार्यकारिणी समितिको बैठकले ठाकुर महतो पक्षलाई पार्टीबाट निष्कासन। ठाकुर र महतो पक्षद्वारा पार्टीका अर्का अध्यक्ष उपेन्द्र यादवलाई पनि कारबाही। चीनमा कोरोना भाइरसको संक्रमण फेरि बढ्दै कुल 91,079 जनामा संक्रमण पुष्टि। बेलायतमा कोरोनाको तेस्रो लहरको चेतावनी। र अघिल्लो वर्षको तुलनामा खेलकुदको बजेटमा 38 करोड रुपियाँ वृद्धि। बजेट वृद्धि हुँदा विशेष गरी पूर्वाधार निर्माणमा जोड। खेलकुद बजेटमा सामान्य वृद्धि। अब न्युज विस्तारमा। सुरु गरौं प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा एमाले पार्टी एकताको प्रयास जारी राख्ने निर्णय गरेको प्रसङ्गबाट। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा एमाले पार्टी एकताको प्रयास जारी राख्ने निर्णय गरेको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा एमालेको स्थायी कमिटी बैठकले पार्टीको आन्तरिक एकतालाई सुदृढ गर्नका लागि भइरहेको छलफलहरूको समीक्षा गर्दै पार्टी एकताको निम्ति अन्तिमसम्म पनि प्रयास जारी राख्ने निर्णय गरेको प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिनुभयो। स्थायी कमिटीको 8औं बैठक आज बसेको छ। बैठकमा हामीले प्रतिनिधि सभा विघटन पछि विकसित राजनीतिक घटनाक्रमहरू र खास गरेर सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई प्रभावित गर्ने गरी जे ढङ्गका अलिकति दबाव र अलिकति अस्वस्थ खालका गतिविधिहरू भइरहेका छन् त्यसको बारेमा समीक्षा गऱ्यौँ। आफूले भनेकै न्यायाधीश चाहिन्छ र आफूले भने जस्तै फैसला चाहिन्छ भन्ने ढङ्गले सृजना गरिएका दबावहरू स्वतन्त्र न्यायपालिकाको मर्मसँग मेल खाँदैनन्। यस्ता कुराहरू उचित होइनन् र यस्ता हुनु हुँदैन भन्ने हामीले निष्कर्ष निकालेका छौँ। त्यसका अतिरिक्त पार्टीको आन्तरिक एकतालाई सुदृढ गर्नका निम्ति भइरहेका छलफलहरूको बारेमा पनि हामीले संक्षिप्त विवेचना गरेका छौँ र नेतृत्वको तर्फबाट एकताका निम्ति अन्तिम समयसम्म पनि प्रयत्न जारी राख्ने हामीले छलफलहरू गरेका छौँ। त्यस ढङ्गको निष्कर्ष निकालेका छौँ। बैठकले सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्नका निम्ति दबाब दिएको भन्दै त्यस्तो दबाब स्वतन्त्र न्यायपालिकाको मर्मसँग मेल नखाने भएकाले त्यस्तो गतिविधि गर्नु नहुने निष्कर्ष निकालेको प्रवक्ता गेवालीले बताउनुभयो। त्यसैगरी बैठकले बजेट जनताको चाहना अनुसारको अहिलेको आवश्यकतालाई पूर्ति गर्ने गरी आएको निष्कर्ष निकालेको छ। लुम्बिनीमा भएको राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा पार्टीलाई अन्तर्घात भएको निष्कर्ष निकालेको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। लुम्बिनीको अन्तर्घातको सम्बन्धमा थप समीक्षा अध्ययन गरेर त्यसबारेमा आवश्यकता निर्णय गरिने पनि उहाँले बताउनुभयो। लुम्बिनीको उपनिर्वाचन राष्ट्रिय सभाको उपनिर्वाचनको पनि समीक्षा गऱ्यौँ। त्यसो त हामी सबै विपक्षीहरू एक ठाउँमा हुँदा हामी नेकपा एमालेको मत पुग्दैन थियो, तर जुन ढङ्गले हामीले छलफल गरेका थियौँ त्यस हिसाबले हेर्दा हामी विजयको नजिक थियौँ। तर अलिकति केही ठाउँबाट अन्तर्घातहरू भएको हामीले निष्कर्ष निकालेका छौँ। त्यसको थप समीक्षा गरेर त्यसको थप अध्ययन गरेर त्यसबारेमा हामीले आवश्यक निर्णयहरू गर्नेछौँ।
सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै प्रवक्ता गेवालीले आजको बैठकमा माधव नेपाल पक्षका स्पष्टीकरण सोधिएका नेताहरूलाई कारबाही गर्नेबारे आजको बैठकमा एजेन्डा नभएको बताउनुभयो। एकता जोगाउन बनेको कार्यदलमा परेका केही नेता कारबाहीमा परेको अवस्थामा कार्यदल अस्तित्वमा नरहेको स्पष्ट पार्दै उहाँले पार्टी एकता बचाउनको निम्ति नेताहरूबीच कुराकानी भने भइरहेको बताउनुभयो। पछिल्लो 24 घण्टामा थप 6085 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै 6898 जना निको भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल 20,165 जनामा कोरोना परीक्षण गर्दा 6085 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 68 जनाको मृत्यु भएको छ। यससँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 7454 पुगेको छ भने संक्रमितको कुल संख्या 5,66,587 पुगेको छ। यस्तै निको हुनेको कुल संख्या 4,54,344 पुगेको छ। हाल देशभर 1,04,789 सक्रिय संक्रमित रहेका छन्। काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरभित्रका 2 अस्पताललाई आइसियु भेन्टिलेटर सहयोग गरेको छ। महानगरले मङ्गलबार महानगरपालिकाभित्रको काठमाडौँ मोडेल अस्पताल र हेल्पिङ ह्यान्ड्स सामुदायिक अस्पताललाई कोभिड-19 को रोकथाम र नियन्त्रणमा क्षमता अभिवृद्धिको निम्ति 2 थान आइसियु भेन्टिलेटर प्रदान गरेको हो। आइसियु भेन्टिलेटर प्रदान गर्दै महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले अस्पतालबाट कोभिड संक्रमितले सहज रूपमा सेवा पाउन सकुन् भनेर सहयोग गरिएको बताउनुभयो। उहाँले महानगरपालिकाले कोभिड-19 संक्रमितको उपचारका लागि काठमाडौँ जिल्लाभित्रका अस्पतालहरूलाई 42 वटा र भक्तपुर ठिमीमा 3 वटा गरी 45 वटा भेन्टिलेटर उपलब्ध गराउने सम्झौता गरी काम अगाडि बढाइरहेको पनि जानकारी दिनुभयो। अस्पतालबाट सहज रूपमा उहाँले खोजेको सेवा पाउन सकोस् भनेर सरकारी अस्पतालको सामुदायिक अस्पतालसँग हामीले सहकारी गरेका छौँ र काठमाडौँ महानगरपालिकाले महानगरभित्र मात्रै 42 वटा र महानगरभन्दा बाहिर छिमेकी नगरपालिकासँग सहकारी गरेर 3 वटा गरेर 45 वटा भेन्टिलेटर उपलब्ध गराउने गरिकन हामीले सम्झौता गरिसक्यौँ। त्यसलाई कार्यान्वयन गरिरहेका छौँ। त्यो बाहेक अन्य विभिन्न अस्पतालहरूसँग पनि त्यसरी हामीले सहकारी गरेका छौँ। यसरी अन्य अस्पतालहरूलाई सहकारी गरेर काठमाडौँ महानगरपालिकाले आफैले पनि आफ्नै नामबाट पनि केही काम पनि गरेका छौँ। अन्त चाहिँ सहयोग मात्र पछाडि मात्र बस्यौँ, गर्नलाई हामीले प्रोत्साहित गरौँ र तपाईँ अगाडि बढ्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ भन्यो मात्र। तर 2-3 ठाउँमा हामी आफैले पनि सुरु गरेका छौँ। जस्तै छत्रपाती निशुल्क चिकित्सालयमा कोभिड विशेष अस्पतालको रूपमा हामीले सञ्चालन गरेको त्यहाँको सम्पूर्ण खर्चको व्यवस्थापन काठमाडौँ महानगरपालिका लिएको छ र त्यहाँको व्यवस्थापनको टिम चाहिँ नि जिल्ला चाहिँ त्यो त्यही गाएर व्यवस्थापन र त्यही डाक्टर नर्सहरूलाई जिम्मा लाग्छ। त्यसले गर्दाखेरि दुवैलाई सजिलो भएको छ। एकातिर उहाँहरूलाई चाहिँ नि आर्थिक रूपमा बोझ नपर्ने, एकातिर व्यवस्थापकीय समस्यामा हामी अल्झिनु नपर्ने। काठमाडौँ महानगरपालिकाले विभिन्न ठाउँमा आइसोलेसन सेन्टरहरूलाई पनि सहयोग प्रदान गर्दै आएको उहाँले बताउनुभयो। कोभिड-19 संक्रमितहरूका महानगरले काम गरिरहेको उल्लेख गर्दै उहाँले संक्रमण भए आइसोलेसन सेन्टर र अस्पतालमा उपचार गराउन समेत आग्रह गर्नुभयो। कोभिड संक्रमण भएका व्यक्तिको उपचार सेवामा जुटिरहेका स्वास्थ्य कर्मीहरूलाई सम्मान गर्न एक व्यावसायिक प्रतिष्ठान अगाडि आएको छ। काठमाडौँमा रहेको कन्टिनेन्टल ट्रेनिङ इन्टरप्राइजेसले 1 करोड रुपैयाँ स्वास्थ्य कर्मीलाई सम्मान पुरस्कृत गर्न दिने भएको हो। इन्टरप्राइजेसका अध्यक्ष श्रहिद घिमिरेले कोरोना संक्रमितको उपचार सेवामा खटिएका देशभरका 100 जना स्वास्थ्य कर्मीहरूलाई 1 लाख रुपैयाँको दरले सम्मान पुरस्कार दिन नगद सहयोग गर्ने बताउनुभयो। कोरोना संक्रमणको जोखिममा खटिएका स्वास्थ्य कर्मीको कामको सम्मान गर्न र मनोबल उच्च बनाउन आफूहरूले सहयोग गर्न अगाडि आएको अध्यक्ष घिमिरेकी सुपुत्र अदिति घिमिरेले जानकारी दिनुभयो। स्वास्थ्य कर्मीलाई छान्ने र पुरस्कृत गर्ने काम भने बार फाउन्डेसनले गर्नेछ। 2 वरिष्ठ न्यायाधीश संवैधानिक इजलासबाट अलग भएपछि प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई जेठ 23 गतेसम्मलाई स्थगित भएको छ। शुक्रबारदेखि रिट निवेदनमा सुनवाई सुरु भए पनि इजलास गठनकै विषयमा विवाद भएपछि विषयवस्तुमा केन्द्रित भएर सुनवाई सुरु हुन सकेको छैन। 2 वरिष्ठ न्यायाधीश संवैधानिक इजलासबाट अलग भएपछि प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई जेठ 23 गतेसम्मलाई स्थगित भएको छ।
न्यायाधीशहरू दीपक कार्की र आनन्द मोहन भट्टराईले इजालसबाट बाहिरिने निर्णय सुनाएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले 23 गते नयाँ इजालस गठन गर्ने आदेश सुनाउनु भएको हो। आदेश सुनाउँदै राणाले वरिष्ठताको आधारमा इजालस तोक्ने बताउनु भयो। त्यतिबेला रिट निवेदक र विपक्षी कसैले विवाद नगर्न पनि उहाँले आग्रह गर्नुभयो। यससँगै मंगलबारको इजालस सकिएको छ। इजालसमा नेकपा विभाजन सम्बन्धी फैसला गर्ने न्यायाधीश बमकुमार श्रेष्ठ र त्यसमा पुनरावलोकन अस्वीकार गर्ने न्यायाधीश तेजबहादुर केसी समावेश भएको भनेर रिट निवेदकका कानून व्यवसायीले प्रश्न उठाएका थिए। संवैधानिक इजालस गठन सम्बन्धी विवाद भएपछि नयाँ इजालस गठन गरी उक्त विषय सुनवाई गर्न पेशी तोकिएको हो। शुक्रबारदेखि प्रतिनिधि सभा विघटन विरुद्धका रिट निवेदनमा सुनवाई सुरु भए पनि इजालस गठनको विषयमा विवाद भएपछि विषयवस्तुमा केन्द्रित भएर सुनवाई सुरु हुन सकेको थिएन। इजालस गठनको विवादमा न्यायाधीश केसी अघिल्लो पटकको प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको सुनवाईमा पनि सहभागी भएको र श्रेष्ठले नेकपा नाम विवादमा फैसला गरेको उल्लेख गर्दै उहाँहरू इजालसमा बस्न नमिल्ने भनी रिट निवेदकका कानून व्यवसायीले तर्क राखेका थिए। न्यायाधीशद्वय केसी र श्रेष्ठका विषयमा कानून व्यवसायीले प्रश्न उठाएपछि विवाद सुरु भएको हो। उहाँहरूले इजालस नछाड्ने लिखित जानकारी दिएपछि मंगलबार उक्त इजालसबाट न्यायाधीशद्वय डाक्टर भट्टराई र कार्कीले नबस्ने घोषणा गर्नुभएको हो। उक्त विवादमा 30 रिट निवेदन दर्ता भएका छन्। निवर्तमान प्रतिनिधि सभाका सदस्य 146 सहितका 26 रिट निवेदक संसद पुनर्स्थापना गर्नुपर्ने पक्षमा छन्। प्रतिनिधि सभामा आफ्नो बहुमतका आधार पेश गर्नुभएका प्रधानमन्त्री ओलीलाई नै पुनः नियुक्ति गर्नुपर्ने माग गर्दै अधिवक्ता धनजित बस्नेत, कृष्ण भण्डारी, राजाराम घिमिरे लगायतले छुट्टा छुट्टै 4 रिट निवेदन दर्ता गराउनु भएको थियो। प्रधानमन्त्री ओलीलाई नै पुनः प्रधानमन्त्रीमा नियुक्ति र निर्धारित समयमै निर्वाचन गराउनुपर्ने माग राखिदिएको रिट निवेदनमा नेपालको संविधानको धारा 76(5) बमोजिम प्रतिनिधि सभाको विश्वासको मत प्राप्त गर्ने ठोस आधार नदेखिएकाले पुनः प्रधानमन्त्री पदमा नियुक्ति गर्न मिलेन भन्ने राष्ट्रपतिको यही जेठ 7 गतेको निर्णय राजनीतिक दल सम्बन्धी ऐन 2073 विपरीत भएको उल्लेख छ। रिट निवेदनमा उक्त ऐनमा भएको व्यवस्था विपरीत प्रधानमन्त्री ओलीलाई पुनः प्रधानमन्त्रीमा नियुक्त गर्न नसक्ने भनी निर्णय गर्नु संविधानको मर्म र भावना विपरीत पनि भएको उल्लेख गर्दै सो निर्णय बदल गरी नेकपा एमाले संसदीय दलका नेता उहाँलाई पुनः प्रधानमन्त्रीमा नियुक्त गर्न माग गरिएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका तत्कालीन नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेल सहित 146 निवर्तमान सांसदले प्रतिनिधि सभा पुनर्स्थापना गरी कांग्रेस सभापति देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने माग गर्नु भएको छ। मन्त्री परिषदको यही जेठ 8 को सिफारिसमा प्रतिनिधि सभा विघटन गरी आगामी कार्तिक 26 र मंसिर 3 गते मध्यावधि निर्वाचन तोक्ने गरी राष्ट्रपतिले यही जेठ 8 गतेको निर्णय बदल गरी असंवैधानिक र गैर कानूनी घोषित गर्ने माग 3 निवेदनमा गरिएको छ। जनता समाजवादी पार्टी नेपालको महन्त ठाकुर राजेन्द्र महतो पक्षले पार्टीका अर्का अध्यक्ष उपेन्द्र यादवलाई कारबाही गरेको छ। उपेन्द्र यादव पक्षले पार्टीको कार्यकारिणी समितिको बैठकबाट निर्णय गरी अर्का अध्यक्ष महन्त ठाकुर लगायत नेताहरू राजेन्द्र महतो, सर्वेन्द्रनाथ शुक्ल र लक्ष्मण लाल कर्णलाई निष्कासन गरेसँगै ठाकुर महतो पक्षले पनि बैठक गरी उपेन्द्र यादवलाई पार्टीबाट निष्कासन गरेको हो। ठाकुर र यादव बीच यसअघि एकले अर्कोलाई स्पष्टीकरण सोध्दै होडबाजी चलेको थियो भने दुवैले स्पष्टीकरणको जवाफ पनि फर्काएका थिएनन्। जसपा ठाकुर महतो पक्षका नेता प्रमोद यादवले उपेन्द्र यादवलाई पार्टीबाट निष्कासन गरिएको जानकारी दिनुभयो। आफूहरूले कसैलाई कारबाही गर्न नचाहेको भए पनि यादवले कारबाही गरेपछि त्यसको प्रतिक्रिया स्वरूप कारबाही गरिएको उहाँले बताउनुभयो। कस्तो अवस्थामा आजभन्दा 13 महिना पहिला कुन अवस्थामा हामीले पार्टी बचायौँ, हाम्रा श्रद्धेय अध्यक्ष मोहन ठाकुर लगायत राजेन्द्र महतोज्यूहरूले कसरी उहाँहरूलाई त्यस्तो समाप्त हुने अवस्थामा लागेको पार्टीलाई हामीले कसरी बचायौँ त्यो कुरा पनि जनताले बुझेकै हो, नबुझ्या होइन। अनि त्यस्तो सहयोग गर्ने पार्टी र त्यस्तो सहयोग गर्ने व्यक्तिहरूलाई नै आज एउटा राष्ट्रिय अध्यक्षलाई नै पार्टीबाट निष्कासन गर्ने कुरो गर्नु यो दुःखद कुरो हो, यो दुर्भाग्य कुरो हो। र जसरी उहाँहरू अगाडि बढिराख्नु भएको छ त्यसरी नै
हाम्रा श्रद्धेय अध्यक्ष मोहन ठाकुर र राजेन्द्र महतोज्यूको आजै को बैठकबाट उहाँले जब पार्टीबाट 4 जना नेतालाई निष्कासन गरिसकेको अवस्था जब न्युजमा आयो, त्यस पछाडि फेरि बैठक बसेर पुनः उहाँ उपेन्द्र यादवलाई पनि हामीले स्पष्टीकरण सोधेकै थियौँ अनि त्यो आधारमा उहाँलाई पनि निष्कासन गरिएको हो। नागरिकता समस्या, जेलमा रहेका नेता कार्यकर्ता छुट्ने, मुद्दा फिर्ता हुने लगायतका मधेसका माग पूरा भइरहेको भन्दै सांसद यादवले मधेसको माग सम्बोधन हुनबाट रोक्न उपेन्द्र यादव पक्षले प्रयत्न गरिरहेको पनि बताउनुभयो। जनताको इच्छा र भावना विपरीत काम गरेको भन्दै उपेन्द्र यादवले यसको ठूलो मूल्य चुकाउनु पर्ने उहाँको भनाइ छ। सरकार र थरुहट सङ्घर्ष समिति बीच 6 बुँदे सहमति भएको छ। कानुन, न्याय तथा संसदीय मामला मन्त्रालयमा मङ्गलबार सहमति पत्रमा हस्ताक्षर भएको छ। थारू कल्याणकारी सभा, थारूहट, थारूवान संयुक्त सङ्घर्ष समिति बीच टिकापुर घटनामा आरोपित इन्जिनियर धनीराम चौधरी, रेशमलाल चौधरी, लक्ष्मण चौधरी लगायतमाथि लगाइएको सम्पूर्ण मुद्दा फिर्ता र रिहाईका लागि पहल गर्न सहमति भएको छ। यसैगरी थरुहट आन्दोलनमा शहीद भएका परिवारमध्ये राहत पाउन छुट भएकाहरूलाई राहत उपलब्ध गराउने, घाइतेहरूको उपचार र क्षति भएको धनजनको मूल्याङ्कनका आधारमा क्षतिपूर्ति उपलब्ध गराउने सहमति भएको छ। संविधान र सर्वोच्च अदालतको फैसला अनुसार थारूहरूको आरक्षण लगायतका विषयमा पनि सहमति भएको छ। सहमति पत्रमा कानुन, न्याय तथा संसदीय मामला मन्त्री प्रमुख रहेको सहकारी वार्ता टोली र सङ्घर्ष समितिका तर्फबाट पूर्व सांसद रुक्मणी चौधरी नेतृत्वको वार्ता टोलीका सदस्यहरूले हस्ताक्षर गर्ने भएका छन्। कोरोना संक्रमणबाट थलिएका विवेकशील साझा दलका संस्थापक नेता उज्जवल थापाको 44 वर्षको उमेरमा निधन भएको छ। मङ्गलबार मेडिसिटी अस्पतालमा उपचारका क्रममा अपराह्न 4:25 निधन भएको हो। कोभिड-19 संक्रमणसँगै गम्भीर बिरामी परेका थापालाई सुरुमा ग्रान्डी अस्पताल भनी भर्ना गरिएको थियो। स्वास्थ्यमा सुधार नआएपछि 14 जेठमा मेडिसिटीमा भर्ना गरी इक्मो प्रविधिबाट उपचार गरिएको थियो। अस्पतालका अनुसार थापाको सोमबार गरिएको PCR टेस्टको नतिजा नेगेटिभ आएको भए पनि शरीरका अङ्गहरूले प्रभावकारी काम गर्न नसकेको र जटिल संक्रमणका कारण स्वास्थ्य स्थितिमा परिवर्तन आउन सकेको थिएन। उहाँको अन्त्येष्टि साधारण पारिवारिक तवरले सम्पन्न गर्ने इच्छा राखेको परिवार तथा शुभेच्छुकको तर्फबाट जारी वक्तव्यमा उल्लेख छ। नेपालमा वैकल्पिक राजनीतिको वकालत गर्ने थापा पेसाले सूचना प्रविधि क्षेत्रका उद्यमी हुन्। उहाँकै अगुवाईमा अभियानका रूपमा सुरु भएको विवेकशील नेपाली पछि निर्वाचन आयोगमा दर्ता भई निर्वाचनमा सहभागी भएको थियो। कोरोना संक्रमणका कारण उहाँ बिरामी परेपछि उहाँको उपचारका लागि शुभेच्छुकहरूले स्वस्फूर्त रूपमा चन्दा सङ्कलन अभियान समेत सङ्कलन गरेका थिए, जहाँ देश तथा विदेशका हजारौं आम नागरिकले उहाँको उपचारका लागि सहयोग गरेका थिए। जङ्गलमा बेबारिसे अवस्थामा भेटिएको लोपोन्मुख सेतो रतुवा मृगलाई सदर चिडियाखानामा ल्याइएको छ। घाँस काट्न जाँदा मानिसले भेटेर ल्याइएको सेतो रतुवा मृगलाई सब डिभिजन वन कार्यालय खोपासी र डिभिजन वन कार्यालय काभ्रेलले सदर चिडियाखानालाई जिम्मा लगाइएको हो। सदर चिडियाखानाका भेटनेरियन डाक्टर पर्वतजङ्ग थापाले सेतो रतुवा मृग चिडियाखानाले जिम्मा लिएको बताउनुभयो। अभिभावक गुमाइएको अवस्थामा भेटिएको सेतो रतुवा मृगलाई चिडियाखानामा राखेर हेरविचार तथा संरक्षण गरिने उहाँले बताउनुभयो। यो प्रजातिको मृग लाखौँमा एक मात्रै भेटिने भन्दै लोपन्मुख अवस्थामा रहेको उहाँले जानकारी दिनुभयो। भर्खरैको मृग भएका कारण अभिभावक नभएको अवस्थामा जङ्गलमा बस्न गाह्रो हुने भएकाले यसको संरक्षणका लागि चिडियाखानामा राख्नु परेको डाक्टर थापाले उल्लेख गर्नुभयो। यो चाहिँ सब डिभिजन वन कार्यालय खोपासीबाट डिभिजन वन कार्यालय काभ्रे अन्तर्गत हेमबहादुर थापाजीले यहाँ ल्याएर
सुम्पिदिनु भएको हो। यहाँ चाहिँ अब यसको लागि यसको ट्रिटमेन्ट भन्दा पनि अहिले सानो छ, ट्रिटमेन्ट भन्दा पनि यो अर्फान्ड एनिमल भन्छौँ हामी यसलाई, जसले अभिभावक गुमाइसकेको छ। र यो हामीले उहाँसँग बुझेअनुसार यो चाहिँ कति 15-16 दिनदेखि मान्छेसँगै छ र मान्छेले त्यसपछि डिभिजन वन कार्यालयमा पुर्याउनु भएको हो। र अब यसलाई अब वाइल्डमा छोड्दाखेरि सर्भाइभ हुँदैन। उहाँहरूले पनि त्यहाँ जुन अब व्यवस्थापन अब जसरी अब यो सानो अर्फान्ड एनिमललाई व्यवस्थापन गर्न सक्ने क्षमता र ठाउँ नभएका कारणले गर्दाखेरि त्यहाँ यहाँ ल्याएर राखिदिनु भएको र यसको व्यवस्थामा यसको खानपान हेरचाहको लागि चाहिँ यहाँ ल्याएर राखिदिनु भएको हो। भेटनेरियन डाक्टर थापाले आफूहरूले काठमाडौँ उपत्यका र काठमाडौँ बाहिरका पनि अप्ठ्यारामा परेको अवस्थामा भेटिएका जनावरहरूलाई उद्धार गरी संरक्षण गर्ने गरेको बताउनुभयो। उद्धार गरिएका जनावरहरू प्राकृतिक वातावरणमा रम्न सक्ने अवस्थामा भएमा प्राकृतिक वातावरणमै छाडिदिने र प्राकृतिक वातावरणमा उनीहरूको जीवन सङ्कटमा परेको अवस्थामा भने चिडियाखानामै राखेर संरक्षण गरिने उहाँले बताउनुभयो। अब पालो बिजनेस न्युजको। सरकारले आगामी आर्थिक वर्षको बजेटमा ढुङ्गा रोडा बालुवा निकासीलाई प्रोत्साहन दिने नीति अघि सारेको छ। सरकारको यो नीतिले चुरे क्षेत्रको जङ्गल समाप्त हुने मात्र नभई तराई क्षेत्र केही वर्षमै मरुभूमिमा परिणत हुने भन्दै वातावरणविदहरूले विरोध गर्ने गरेका छन्। एक रिपोर्ट। नेपालमा ढुङ्गा रोडा बालुवाको अथाह स्रोत छ। यो स्रोतको निकासी भारत र बङ्गलादेशमा हुने प्रचुर सम्भावना छ। वस्तुको निर्यात बिना मुलुकको समृद्धि सजिलो छैन। नेपालले निकासी गर्न सक्ने वस्तुहरू अत्यन्तै थोरै छन्। त्यही थोरै मध्येको ढुङ्गा रोडा बालुवा निर्यात गरेर आर्थिक उपार्जन गर्ने सरकारको नीति आफैमा नराम्रो होइन। तर चुरे क्षेत्रकै ढुङ्गा रोडा बालुवा निर्यात गर्न थालियो भने तराई क्षेत्र केही वर्षमै मरुभूमिमा परिणत हुने निश्चित जस्तै छ। अन्नको भण्डार मात्र होइन, मुलुकको मेरुदण्ड भनेकै तराई हो। तराई मरुभूमिकरण भयो भने नेपाल रहँदैन भन्ने वातावरणविदहरूको चिन्ता नराम्रो होइन। ढुङ्गा रोडा बालुवा निर्यात गर्ने नीति नहुँदै पनि अहिले दैनिक हजारौं टिपर ढुङ्गा रोडा बालुवा भारत पुगिरहेको छ। चुरे क्षेत्रबाट ढुङ्गा रोडा बालुवा उत्खनन नगर्ने नीति सरकारको छ। तर नेपालको तराई क्षेत्र र सीमावर्ती भारतीय क्षेत्रमा भइरहेका भौतिक पूर्वाधार निर्माणमा चुरे क्षेत्रकै ढुङ्गा रोडा बालुवा प्रयोग गरिएको छ। चुरे उत्खननका कारण पहिरो जाँदा तराईको उत्तरी क्षेत्र त अहिले नै मरुभूमिकरण भइसकेको छ। दक्षिणी क्षेत्रमा पनि भूमिगत पानीको स्रोत निकै तल झरिसकेको छ। पहिले 1 मिटर खन्दा पानी भेटिने तराईको दक्षिणी क्षेत्रमा अहिले 10 मिटर खन्दा पनि पानी भेटिन छाडेको छ। तराईको जीवनदायिनी भनेकै भूमिगत पानीको स्रोत हो। यसैलाई मध्यनजर राख्दै तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले चुरे संरक्षण विशेष कार्यक्रम ल्याउन सरकारलाई निर्देशन दिएका थिए। अहिले चुरे संरक्षणका नाममा राज्यले वार्षिक अरबौं रुपियाँ बजेट खर्च गर्ने गरेको छ। तर चुरे क्षेत्रबाटै ढुङ्गा रोडा बालुवा उत्खनन भइरहँदा राज्यले गरेको यो खर्च बालुवामा पानी हाले जस्तो भइरहेको छ। राणा प्रधानमन्त्री जङ्गबहादुरले समेत चुरे क्षेत्रबाट आधा कोस दक्षिणसम्मका रुख नकाट्न इस्तिहार नै जारी गरेका थिए। तर चन्द्र शमशेरले अमलेखगञ्ज, चन्द्रनिगाहपुर लगायतका क्षेत्रमा बस्ती बसालेर जङ्गबहादुर राणाको इस्तिहारलाई उल्लङ्घन गरे। राजा महेन्द्रको पालामा चुरेको दक्षिणी क्षेत्र हुँदै पूर्व-पश्चिम राजमार्ग बन्यो। पूर्व-पश्चिम राजमार्ग क्षेत्र अहिले सहरीकरण भइसकेको छ। चुरे क्षेत्रको दोहन जारी रह्यो भने केही वर्षमै पूर्व-पश्चिम राजमार्ग आसपासका बस्ती गेग्रानले पुरिने प्रक्षेपण विज्ञहरूले गरेका छन्। सरकारले निकासीलाई प्रोत्साहन गर्ने नीति लिएपछि नेपालबाट दैनिक कति परिमाणमा ढुङ्गा रोडा बालुवा भारत जाला भन्ने प्रश्नको उत्तर निकै पेचिलो छ। विश्वको 5औं ठुलो अर्थतन्त्र भएको भारतले आफ्नो दक्षिणी प्रान्तहरूको भौतिक पूर्वाधार निर्माणको काम करिब सम्पन्न गरिसकेको छ। करिब 40 करोड जनसङ्ख्या बस्ने उत्तर प्रदेश, बिहार र पश्चिम बङ्गालको भौतिक पूर्वाधार निर्माणमा भारत केन्द्रित भएको छ। यसका लागि ढुङ्गा र रोडा नेपालबाट लैजानुको
विकल्प भारतलाई छैन। उत्खनन गर्न सहिलो र दूरीको हिसाबले नजिक भएकोले चुरे क्षेत्रकै ढुङ्गा रोडा भारत जाने सम्भावना छ। ढुङ्गा रोडा बालुवा निकासी गर्नै हुन्न भन्ने होइन, आफूसँग जे छ त्यसैलाई उपयोग गर्ने हो। तर कहाँको ढुङ्गा रोडा निकासी गर्ने भन्नेतर्फ सरकारले राष्ट्रिय सहमतिका साथ नीति ल्याउनु पर्छ। चुरे क्षेत्रलाई छुनै हुन्न। महाभारत क्षेत्रका पहाडहरूबाट भूस्खलन नहुने प्रविधि अपनाएर ढुङ्गा रोडा निकाल्न सकिन्छ। महाभारत क्षेत्रको एउटै पहाडबाट काफी मात्रामा ढुङ्गा रोडा निकाल्न सकिन्छ। हरेक प्रदेशबाट एउटा महाभारत पहाड वैज्ञानिक विधिबाट छनौट गरी टुप्पैबाट भत्काउन सुरु गरेर माटोको समुचित व्यवस्थापन गर्दै ढुङ्गा र रोडा भारत निकासी गर्न नसकिने होइन। यो मामिलामा वातावरणवादीहरू पनि लचिलो हुनुपर्छ। स्वदेशभित्रै पनि ढुङ्गा रोडा बालुवाको प्रचुर माग भइरहेको छ। यो मागलाई धान्न नदीका किनार खोतलिने गरिएको छ, जसका कारण बाढी पहिरोको जोखिम बढ्दै गएको छ। त्यसैले वैज्ञानिक ढङ्गले महाभारत क्षेत्रका निश्चित पहाडहरूबाट ढुङ्गा रोडा उत्खननका लागि अध्ययन गरिनुपर्छ। बिन्दुकान्त घिमिरे, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले सरकारले ल्याएको आर्थिक वर्ष 2078-79 को बजेटले निर्माण क्षेत्रलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। मङ्गलबार न्युज एजेन्सी नेपालसँग कुरा गर्दै अध्यक्ष सिंहले आर्थिक वर्ष 2078-79 को बजेट निर्माण उद्योग अनुकूल भएको बताउनुभयो। निर्माण क्षेत्रको हरेक बिलमा कट्टी गरी राखेको धरौटी रकम बैंक ग्यारेन्टीका आधारमा दिनका लागि आग्रह गरिएको भए पनि 50% रकम दिने भनिएकोमा सरकारको यो कदम सकारात्मक भएको उहाँले बताउनुभयो। स्वास्थ्यको क्षेत्रलाई भने जति प्राथमिकता दिनुपर्ने हो त्यही नभएको उहाँले टिप्पणी गर्नुभयो। अस्पताल निर्माणको लागि छुट्याइएको रकम पर्याप्त नभएको पनि उहाँले बताउनुभयो। जबसम्म सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोप दिन सक्दैनन् तबसम्म अर्थतन्त्र चलायमान नहुने र बजेट कार्यान्वयन हुन नसक्ने उहाँको भनाइ छ। छिटोभन्दा छिटो खोपको व्यवस्थापन गर्न उहाँको जोड छ। साथै सरकारले हरेक वर्ष आयोजनामा ल्याउने तर आवश्यक बजेट विनियोजन हुन नसक्दा निर्माणको काम सुस्त गतिमा हुने गरेको उल्लेख गर्दै उहाँले यस वर्ष पनि त्यसकै पुनरावृत्ति भएको बताउनुभयो। ठुल्ठुला आयोजनाहरू अल्पत्र रहेको भन्दै उहाँले ती आयोजनालाई यथेष्ट बजेट विनियोजन गर्न र समय थप गर्न ध्यान नपुगेको बताउनुभयो। हरेक बिलमा कट्टी गरेर राखेको धरौटी रकम जुन 30 अरबभन्दा बढी छ, त्यो रकम चाहिँ हामीलाई ब्याङ्क ग्यारेन्टीको आधारमा दिनु पर्यो भनेर हामीले सरकारलाई अनुरोध गरेका थियौँ। सरकारले हाम्रो अनुरोध पूर्ण रूपमा नसुने पनि त्यसलाई 50% रकम चाहिँ हाम्रो धरौटीमा रहेको 50% रकम चाहिँ ब्याङ्क ग्यारेन्टीबाट दिने भनेर जुन सरकारले यो बजेटमा सम्बोधन गरेको छ त्यो स्वागत योग्य छ। तर एउटा कुरा हामीलाई के लागेको छ भन्दाखेरि हामीले नेपाल सरकारलाई कुनै थप आर्थिक भार नपर्ने तर अर्थतन्त्र चलायमान हुने, निर्माण उद्योग जोगिने यस्तो किसिमको हामीले सुझाव दिँदाखेरि सरकारले त्यो हाम्रो रकम जुन निष्क्रिय भएर ब्याङ्कमा बसेको छ त्यो रकम चाहिँ 100% सरकारले फुकुवा गरिदिएको भए अर्थतन्त्र चलायमान गर्नलाई पनि, निर्माण उद्योगलाई गति दिनलाई पनि र हाम्रो सप्लाई चेनहरूसँग र हाम्रा मजदुरहरू, हाम्रा कर्मचारीहरू जो यो कोभिडबाट प्रताडित छ, यो दोस्रो लहरबाट अत्यन्त प्रताडित छ, उहाँहरूलाई पनि राहत हुन्थ्यो। यसको लागि म सम्मान्य प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यूलाई चाहिँ पुनः त्यसलाई चाहिँ 100% ब्याङ्क ग्यारेन्टीको आधारमा फुकुवा गरिदियो भने अझ सहज हुन्थ्यो भनेर म सुझाव दिन चाहन्छु, अनुरोध गर्न चाहन्छु। अध्यक्ष सिंहले बजेट कार्यान्वयन गर्न भन्दा पनि जनता रिझाउन ल्याइएको हो कि भन्ने आशंका गर्ने ठाउँ पनि धेरै भएको बताउनुभयो। कार्यान्वयनको पक्षमा भने निकै चुनौती रहेको उहाँको भनाइ छ। निर्यात व्यवसाय महासङ्घका महासचिव अमृत खड्काले पनि बजेट निर्यात क्षेत्रको लागि सकारात्मक रहेको बताउनुभयो। उत्पादनमूलक उद्योगहरूले निर्यात गर्दा आयकर दर घटाउनु
स्वागत योग्य भएको उहाँले बताउनुभयो। यस निर्यात व्यवसायमा संलग्न व्यवसायमा उत्साह प्रदान गरेको उहाँको भनाइ छ। काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्र निर्माण गर्ने आफूहरूको प्रस्ताव सरकारले स्वीकार गरेको उहाँले बताउनुभयो। निर्यातका लागि भएको नीतिगत अप्ठ्याराहरूलाई भने यस वर्षको बजेटबाट पनि हट्न नसकेको खड्काले बताउनुभयो। निर्यात बढाउनका लागि बहुराष्ट्रिय कम्पनीहरूलाई देशमा आकर्षित गर्न सक्नुपर्नेमा उहाँको जोड छ। सबैभन्दा राम्रो चाहिँ यसले उत्पादनमूलक उद्योगहरूले निर्यात गरेकोमा जुन आयकर लाग्छ त्यसको आयकर दर घटाएर 10.4% झरेको छ। यो एकदमै स्वागत योग्य र राम्रो कुरा छ। यसले हामी निर्यात व्यवसायमा संलग्न उत्पादन गरेर निर्यात गर्नेमा संलग्न व्यवसायीहरूलाई चाहिँ यसले उत्साह प्रदान गरेको छ। त्यस्तै अब निर्यात व्यवसाय महासङ्घसँग मिलेर काठमाडौँमा एउटा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्र निर्माण गर्ने भन्ने हाम्रो जुन प्रस्ताव थियो त्यसलाई पनि सरकारले स्वीकार गरेर बजेटमा समावेश गरिदिएकोमा हामी सरकारलाई धन्यवाद दिन चाहन्छौँ। बजेटमा खास गरी यो निर्यातको लागि चाहिँ केही त्यस्ता नीतिगत कुराहरू पोलिसीमा भएका अब्स्ट्याकलहरूलाई हटाउनु पर्थ्यो। जस्तै एउटा विदेशी विनिमय ऐनमा चाहिँ एउटा अब्स्ट्याकल छ जसले गर्दाखेरि पेपाल जस्तो कम्पनी नेपालमा आउन सकेका छैन र नेपालीहरूले नेपालमै बसेर भर्चुअल पसल खोल्ने र यहीँबाट संसारभरि सामान बेच्न सक्ने अवस्था छैन। त्यसलाई यसले राम्रोसँग एड्रेस गरेन। अर्को कुरा चाइनाबाट धेरै ठुलो अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीहरू चाहिँ मुभ आउट भइरहेको छ। जापानले त आफ्ना कम्पनीहरूलाई मुभ आउट गर्नलाई ठुलो धनराशि छुट्याएर प्रोत्साहन पनि गरिरहेछ। त्यस्ता कम्पनीहरूलाई ल्याउनको लागि जुन किसिमले इन्डिया र बङ्गलादेशले जति पहल कदमी लिएको छ त्यो पहल कदमी लिनमा हामी चुक्यौँ। नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेश काजी श्रेष्ठले बजेट कार्यान्वयनका लागि समय सीमा नै तोकिदिनुपर्ने बताउनुभयो। घोषणा गरिएको बजेट कार्यान्वयनका लागि कति बेला के गर्ने भने स्पष्ट व्यवस्था हुनुपर्नेमा उहाँको जोड छ। समयमा बजेट कार्यान्वयन गर्ने सम्बन्धित निकायलाई सम्मान र बजेट कार्यान्वयन नगर्नेलाई सजाय र कारबाही गरियो भने बजेटको स्वतः कार्यान्वयन हुने उहाँको भनाइ छ। बजेट सुन्दाखेरि जहिले पनि बाहिर आउँदाखेरि हामीले सुन्दा राम्रो कार्यान्वयन पछि फितौलो हुन्छ भनेर भन्थेँ। तर मैले धेरै वर्ष अगाडिदेखि चाहिँ नि यो कार्यान्वयन फितौलो भन्नु हामीले होइन, अब यो कार्यान्वयन गर्नलाई चाहिँ नि टाइम बाउन्डका साथ यति बेला यो हुन्छ यस्तो सुत्दा बजेटमै ल्याइदिए राम्रो हुन्छ भनेर भनेको थिएँ। त्यो त आएन। तर यसपालि हाम्रो सबै सेक्टरवालाले चाहे त्यो पोलिटिकलवाला होस् चाहे निजी क्षेत्र होस् हुँदा मन्त्रीज्यूले पनि भोलिपल्ट बजेटको त्यसमा कार्यान्वयन हामी गराएर छोड्छौँ भनेर भन्यो। अब यो किन वचन दिइराख्ने, हामीले पनि किन कार्यान्वयन भनिराख्ने, बरु यसपालि बजेटमै जस्तो एउटा टाइम बाउन्डका साथ र समय सापेक्ष राखेर यति बेला यो गर्ने यति बेला यो गर्ने र साथै जुन बजेटमा यहाँ त सबै हाम्रो त अवार्ड दिने सम्मान गर्ने छ नि, चाहे त्यो कर्मचारीदेखि लिएर सबै निकायहरूलाई चाहे त्यो व्यवसायहरूलाई सबैलाई छ। बरु त्यो जसले कार्यान्वयन गरेछ जसले बजेट टाइममा सबै त्यो बजेट अनुसारको टाइम गरेछ उनीहरूलाई अवार्ड र सम्मान गरौँ, सबैको आफ्नो आफ्नो दिनहरू पारेर। यदि त्यो गरेन भने त्यसलाई चाहिँ नि दण्ड सजाय कारवाही गर्ने पनि राखिदियो भने त त्यो कार्यान्वयन त स्वतः भइहाल्छ नि। चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीले चलचित्र क्षेत्रका महत्त्वपूर्ण कुराहरू समेटिएको बताउनुभयो। बिजुलीको डिमान्ड शुल्क हटाउन सकारात्मक भएको उहाँको भनाइ छ। गत वर्ष मौद्रिक नीतिले चलचित्र क्षेत्रलाई समेटेको भए पनि सरकारले नसमेट्दा कुनै किसिमको फाइदा लिन नसकेको भन्दै उहाँले यसपालि सम्बोधन भएका कुराहरूको कार्यान्वयन हुनुपर्ने बताउनुभयो। चलचित्र उद्योग जाम भएर बसेकाले आफूहरूले यस क्षेत्रको लागि प्याकेज नै मागेको भए पनि मागेको कुरा सम्बोधन हुन नसकेको उहाँले बताउनुभयो। लकडाउन अवधिको चलचित्र कर्मीहरूको ऋणको ब्याज मिनाहा गर्ने आफूहरूको प्रस्ताव सरकारले पुरा गर्नुपर्नेमा अझै पनि उहाँको जोड छ। डिमान्ड शुल्क हटाइने भन्ने कुरो चाहिँ आयो बत्ती बिजुलीको। तर हाम्रो माग चाहिँ के थियो त भन्दाखेरि गत वर्षदेखि जुन बेलादेखि बन्द भयो, झन्डै 1.5 वर्ष सिनेमा भवन बन्द भयो, यो सम्पूर्ण सिनेमा भवनको चाहिँ नि डिमान्ड शुल्क मिना हुनुपर्छ भनेको हो। अब हेरौँ, पुरै हेर्न बाँकी छ।
कतिसम्मको र कसरी डिमान्ड शुल्क मिना त आयो तर कसरी आयो भन्ने कुरा डिटेल्समा सम्बन्धित निकायमा बुझ्न बाँकी छ। र अर्को कुरा चाहिँ के आएको छ भन्दाखेरि पहिला पनि उत्पादनलाई चाहिँ नि भन्सार फ्री नै थियो। जति पनि क्यामेराहरू जे पनि ल्याउँछौँ हामीले उत्पादन निर्माणको लागि चाहिँ फ्री नै थियो, तर प्रदर्शनको लागि पनि केही चिज फ्री थियो भने केही चिजमा भन्सार तिर्नु पर्थ्यो, जस्तै कुर्सी पर्दाहरू। यसपालि चाहिँ त्यो कुराहरू भन्सार फ्री भनेर त आयो, त्यो कुरा पनि हामीले डिटेल्स बाँकी छ, सम्बन्धित निकायमा गएर बुझ्न बाँकी छ। र तपाईँले भने जस्तै गत वर्ष पनि मौद्रिक नीतिले हामीलाई समेट्यो, अति प्रभावितमा चलचित्र उद्योगलाई समेट्यो, तर अर्थ मन्त्रालय नेपाल सरकारले समेटेको थिएन। मौद्रिक नीतिले मात्रै समेट्दाखेरि कुनै पनि किसिमको हामीले बेनिफिट लिन सकेका थिएनौँ। सातै प्रदेशमा फिल्म सिटी बनाउन सम्भव नभएको पनि उहाँले टिप्पणी गर्नुभयो। बरु चलचित्र छायाङ्कनमा जाँदा व्यवस्थापकीय पक्ष राम्रो बनाउन सके मात्रै पनि धेरै राम्रो हुने उहाँले बताउनुभयो। अब पालो इन्टरनेसनल न्युजको। चीनमा कोरोना भाइरसको संक्रमण फेरि बढ्न थालेको छ। चीनको दक्षिणी सहर ग्वान्जौमा सोमबार 18 जनामा संक्रमण भएको पाइएको छ। संक्रमित मध्ये 7 जना सहरभन्दा बाहिरबाट गएका व्यक्तिहरू रहेको बीबीसीले जनाएको छ। संक्रमण बढिसके यो सहरमा हुने उडान सेवा पनि बन्द गरिएको छ। गएको 24 घण्टामा चीनमा 27 जना संक्रमित भेटिएका छन्। यो सँगै अहिलेसम्म चीनमा 91,79 जनालाई संक्रमण पुष्टि भएको छ भने कोरोनाका कारण अहिलेसम्म 4,636 जनाको मृत्यु भएको छ। जस्तै बेलायतमा कोरोनाको तेस्रो लहरको चेतावनी दिएको छ। त्यहाँका वैज्ञानिकले तेस्रो लहरको सुरुवाती सङ्केत देखिएको बताएका छन्। युनिभर्सिटी अफ क्याम्ब्रिजका प्राध्यापक रवि गुप्ताले कोरोना संक्रमण अहिले केही कम देखिए पनि फेरि फैलिन सक्ने बताउनु भएको छ। बेलायतमा गएको 24 घण्टामा मात्र 3,383 जनामा संक्रमण पुष्टि भएको छ भने यो अवधिमा मात्र 1 जनाको मृत्यु भएको छ। यसैबीच अमेरिकाका वरिष्ठ सर्वरोग विशेषज्ञले कोरोना महामारी विरुद्धको लडाईँ अहिले नै जिति नसकिएको घोषणा गर्नु अति छिटो हुने बताएका छन्। संक्रमण केही कम जस्तो देखिए पनि यसले फेरि विकराल रूप लिन सक्ने विज्ञले चेतावनी दिएका छन्। अमेरिकामा गएको 24 घण्टामा 5,141 जना नयाँ संक्रमित भेटिएका छन् भने थप 141 जनाको मृत्यु भएको छ। अब पालो स्पोर्ट्स न्युजको। कोरोना भाइरसको महामारीका बीच सरकारले अध्यादेशबाट आगामी 2078-79 का लागि जारी गरेको बजेटमा खेल क्षेत्रतर्फ सामान्य वृद्धि भएको छ। कुल 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँको बजेट सार्वजनिक गर्दा युवा तथा खेलकुद क्षेत्रमा 2 अर्ब 74 करोड रुपियाँ बजेट विनियोजन भएको छ। अघिल्लो वर्षको तुलनामा खेलकुदको बजेटमा 38 करोड रुपियाँ वृद्धि हुँदा बजेटले विशेष गरी पूर्वाधार निर्माणमा जोड दिएको छ। कोरोना महामारीले थलिएको स्वास्थ्य क्षेत्रलाई बजेट केन्द्रित भएको अवस्थामा पनि खेलकुद क्षेत्रमा बजेट सामान्य वृद्धि भएको छ। खेलकुद क्षेत्रलाई सरकारले सकारात्मक तरिकाले हेरिरहेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले जारी गरेको बजेटले विशेष गरी पूर्वाधार निर्माणका लागि जोड दिएको छ। समुदाय स्तरदेखि नै खेलकुदको विकास र विस्तार गरी शारीरिक र मानसिक रूपमा स्वस्थ, सक्षम र अनुशासित नागरिक तयार गर्दै अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको सम्मान अभिवृद्धि गर्न खेलकुद पूर्वाधार विकास, खेलकुद प्रतियोगिता आयोजना, खेलकुद प्रशिक्षण सञ्चालन तथा प्रतिभावान खेलाडीलाई प्रोत्साहन प्रदान गर्ने व्यवस्था मिलाएको छु। झापाको दमकमा अन्तर्राष्ट्रिय स्तरको मदन भण्डारी रङ्गशाला 2 वर्षभित्र सञ्चालनमा ल्याउने गरी निर्माण प्रारम्भ गरिनेछ। मोरङको वैद्यनाथपुर, काठमाडौँको मूलपानी, रूपन्देहीको भैरवा, दाङको लमही, बाँकीको नेपालगञ्ज र कञ्चनपुरको महेन्द्रनगरमा क्रिकेट मैदान निर्माण सम्पन्न गर्न आवश्यक रकम विनियोजन गरेको छु। आगामी वर्ष पोखरा रङ्गशाला निर्माण सम्पन्न गरिनेछ। सक्रिय खेल जीवनबाट निवृत्त खेलाडीलाई व्यवसाय सञ्चालन गर्न सहुलियत दरको कर्जा उपलब्ध गराउने व्यवस्था मिलाएको छु।
विश्वका धेरै राष्ट्र हरेक वर्षको बजेटमा खेल क्षेत्रलाई वैज्ञानिक तरिकाबाट अगाडि बढाउन योजना बुन्ने गर्छन्। तर नेपालमा भने कुनै प्रकोप या आर्थिक सङ्कट हुँदा खेल क्षेत्रमा नै बजेट खुम्च्याइने गरिन्थ्यो। तर यो आर्थिक वर्षमा भने सामान्य वृद्धि हुँदा बजेट सकारात्मक भएको तर बजेट प्राप्त नभएको राष्ट्रिय खेलकुद परिषद राखेपका पूर्व सदस्य सचिव केशव कुमार विष्टले बताए। मन्त्रालय बढेको बजेट चाहिँ खेलकुदमै बढेको भन्ने कुराको स्पष्ट हुँदैन एउटा कुरा। दोस्रो कुरो 2 अरब 74 करोडको बजेटमा अब युवालाई स्काउटलाई छुट्याएर अनि मन्त्रालयले आफ्नो राख्ने बजेट छुट्याएर अनि राष्ट्रिय खेलकुद परिषदमा आएको बजेट मध्ये पनि तलब सुविधा भत्ता अब कर्मचारीहरूको साधनतर्फ भनौँ न त्यो खर्च कटाउँदाखेरि मेरो विचारमा 50-60 करोड भन्दा बढी पैसा चाहिँ यो राष्ट्रिय खेलकुद परिषदले खर्च गर्न पाउँदैन सक्ने अवस्था छैन। अब त्यो 50-60 करोडले जे घोषणा गरिएका छन् पूर्वाधारहरू हैन जुन भन्दाखेरि लामो फेरिस्ता आएको छ त्यो 50-60 करोडले कति पूर्वाधार बन्ने हो हैन र अर्को कुरा त्यो बजेटले कतिवटा प्रतियोगिता गर्ने हो, त्यो बजेटले प्रशिक्षणको व्यवस्था कति मिलाउने हो, त्यो बजेटले नयाँ अनुसन्धान गर्ने नयाँ खेलाडी खोजी गर्ने कुरा कति गर्ने हो, त्यो बजेटले अब यो खेलकुद विकासका भन्ने बित्तिकै खेलाडीको प्रोत्साहन र संरक्षणको कुरा पनि आउँछ हैन उनीहरूलाई चाहिँ के पुरस्कृत गर्ने कुरा पनि आउँछ अथवा उनीहरूको संरक्षण गर्ने कुरा पनि आउँछ। त्यो सबैका निम्ति यो बजेट अत्यन्तै अपर्याप्त छ। हामीले सुरुदेखि नै भन्दै आएका छौँ खेलकुदलाई सरकारले जुन ढङ्गले यसको आवश्यकता यसको चाहिँ के औचित्य यसको गरिमा यसको चाहिँ के भने देशको जुन प्रतिष्ठा बढाउनलाई स्वस्थ नागरिकहरू तयार गर्नका लागि जसरी महत्त्व दिनुपर्ने हो त्यो महत्त्व विगतमा पनि कहिले दिएको छैन र यसपालि पनि त्यति धेरै महत्त्व दिएको देखिएन। हेर्नुहोस् खेल क्षेत्रका लागि बजेट आशाजनक रहे पनि रकममा अपेक्षाकृत हुन नसकेको कतिपय खेलमा आबद्ध अधिकारीहरूले टीका टिप्पणी गरिरहेका छन्। विगतका बजेट भाषणमा नेपालको साहसिक खेललाई जोड दिएको थियो। सोही अवस्थालाई निरन्तरता दिँदै यस पटक पनि अर्थमन्त्री पौडेलले बजेटमा पर्यटकीय र साहसिक खेल प्रबन्धन गर्न सरकारले लगानी गर्ने आश्वासन दिए। पूर्वाधारलाई केन्द्रमा राख्दै बजेट विनियोजन भएको छ। मोरङको बैजनाथपुर, काठमाडौँको मुलपानी, रूपन्देहीको भैरवा, दाङको लमही, बाँकेको नेपालगञ्ज र कञ्चनपुरको महेन्द्रनगरमा क्रिकेट रङ्गशाला सम्पन्न गर्न आवश्यक बजेट छुट्याइएको छ। मदन भण्डारी राष्ट्रिय रङ्गशाला 2 वर्षभित्र सञ्चालनमा आउने लक्ष्य लिएको छ भने पोखरा रङ्गशाला आगामी वर्षभित्र निर्माण सम्पन्न हुने बजेटमा उल्लेख छ। 9औं राष्ट्रिय खेलकुद आगामी वर्ष सञ्चालन गर्ने सरकारले योजना बनाएको छ। अध्यादेशबाट जारी बजेटले खेलकुद क्षेत्रलाई पनि सम्बोधन गरेको छ। तर 4 वर्ष अघि राष्ट्रिय खेल घोषणा भएको भलिबललाई किटानी सम्बोधन भएन। भलिबलको अहिलेसम्म आफ्नै पूर्वाधार छैन। राष्ट्रिय खेल भइसकेपछि दिइनुपर्ने प्राथमिकतामा सरकारले सम्बोधन गर्न नसकेको भन्दै नेपाल भलिबल सङ्घका कार्यवाहक अध्यक्ष एम गुरुङले आलोचना गरे। नेपालको राष्ट्रिय खेल भलिबल नेपाल सरकारले जुन राष्ट्रिय खेल भनेर चाहिँ उद्घोष गरिसक्नु भएको छ र नेपालको हिमाल पहाड तराई जहाँसुकै पनि खेल्न सकिने खेल सबैले बुझ्न सक्ने खेललाई नेपालको राष्ट्रिय खेल गर्दाखेरि हामीलाई खुसी छौँ, हामी हर्षित छौँ। तर नेपाल भलिबल सङ्घ यो मानेमा दुखित छौँ कि नेपालको राष्ट्रिय खेल भलिबलको आफ्नै एउटा छुट्टै कभर हल प्रशिक्षण हलहरू चाहिँ प्रशस्त मात्रामा नभएकोले हामी दुखित पनि छौँ। र अहिले आएको बजेटले हामीले आशा गरेका थियौँ पक्कै पनि नेपालको राष्ट्रिय खेल भलिबललाई भौतिक पूर्वाधार निर्माण गर्नको लागि बजेट किटानीसहित बजेट छुटाउनुहुन्छ होला भनेर हामीले आशा लिएका थियौँ। तर हामीले त्यो पाइएन। त्यस अर्थमा हामी सिङ्गो नेपाल भलिबल सङ्घ हामी चाहिँ भलिबल प्रेमीहरू अत्यन्तै दुखित छौँ। तर सम्भावना र सम्भवत राष्ट्रिय खेलकुद परिषदबाट हामी चाहिँ अब अनुरोध गरेर हामी राष्ट्रिय खेलकुद परिषदबाट हामी जोडदार माग गर्दछौँ। आर्थिक विकासका लागि महत्त्वाकांक्षी बजेट सार्वजनिक भए पनि खेल क्षेत्रमा जीवन अर्पण गरेका राम्रा खेलाडीहरू विदेश पलायन हुने दुःखद यथार्थलाई रोक्न कुनै किसिमको योजना बजेटमा सम्बोधन हुन सकेको छैन। तर यसपटक सक्रिय खेल जीवनबाट निवृत्त खेलाडीलाई व्यवसाय सञ्चालन गर्न सहुलियत दरको कर्जा व्यवस्था निरन्तरता मात्रै भएको तथा सङ्घ सञ्चालनको विषयमा कुनै सम्बोधन नभएको
टिप्पणी पूर्व सदस्य सचिव विष्टले गरे। अन्तर्राष्ट्रिय पदक प्राप्त गर्ने खेलाडीहरूलाई 73 सालदेखि सम्मान दिँदै आएका थियौँ। त्यो सम्मानको राशि, त्यो भत्ताको राशि चाहिँ वृद्धि भएर यसपालि 10,000 पुर्याउने हाम्रो लक्ष्य थियो हैन। तर त्यो पनि चाहिँ सम्बोधन भएको देखिन। अब त्यो त चर्चा पनि हुने छोडेको त्यस्तोमा हो। त्यस्तै जे पनि अब पूर्व खेलाडीहरूलाई, वर्तमान खेलाडीहरूलाई कसरी संरक्षण गर्ने भन्ने कुरामा बोलेन। अब सङ्घहरूलाई चाहिँ के भने आत्मनिर्भर बनाउने, सङ्घहरूलाई चाहिँ साधन स्रोत सम्पन्न बनाउने, सङ्घहरूलाई जवाबदेही बनाउने कुरामा पनि अब एउटा ठुलो चाहिँ के भने बजेट खर्च गर्नु पर्थ्यो। त्यो बजेट पनि आएको देखिएन। जे होस् बजेट आयो, अध्यादेश मार्फत आयो। अब त्यसलाई कार्यान्वयन लिएर जाउँ। तर यो बजेट चाहिँ सरकारले युवा तथा खेलकुद मार्फत कुल 5 क्षेत्रका लागि बजेट विनियोजन गर्ने गर्दछ। ती मध्ये मन्त्रालय, युवा परिषद, स्काउट, युवा स्वरोजगार कोष र राष्ट्रिय खेलकुद परिषद राखे पर्दछ। यी मध्ये खेल क्षेत्रमा बढी हिस्सा लगभग 80% खर्च हुन्छ र धेरै जसो रकम प्रशासनिक खर्च, कर्मचारीको तलब, भत्ता, उपदान र इन्धन गर्दा करिब 1 अर्ब खर्च हुन आउँछ। यही अवस्थाबाट बजेट अभावका कारण ग्रासरुटबाटै खेल विकासका लागि हुन पाउँदैन र खेलाडीको वृत्ति विकास र आवश्यक दीर्घकालीन योजना प्रभावित हुने गरेको छ। वर्षौनी सार्वजनिक गर्ने नीति तथा कार्यक्रम खेल क्षेत्रलाई आशा लाग्दो सम्भावना देखाउने गरे पनि कार्यान्वयनमा भने सधैँ प्रश्न उठ्ने गरेका छन्। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। बालुवाटारमा बसेको नेकपा एमाले पार्टी एकताको प्रयास जारी राख्ने निर्णय। लुम्बिनीमा भएको राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा पार्टीलाई अन्तर्घात भएको निष्कर्ष। नेपालमा कोरोनाका कारण थप 68 जनाको मृत्यु। 6085 जनामा कोरोना संक्रमण पुष्टि। 6898 निको भई डिस्चार्ज। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई जेठ 23 गतेसम्मलाई स्थगित। 2 वरिष्ठ न्यायाधीश संवैधानिक इजलासबाट अलग। जनता समाजवादी पार्टीका उपेन्द्र यादव पक्षद्वारा पार्टीको कार्यकारिणी समितिको बैठकले ठाकुर महतो पक्षलाई पार्टीबाट निष्कासन। ठाकुर र महतो पक्षद्वारा पार्टीका अर्का अध्यक्ष उपेन्द्र यादवलाई पनि कारबाही। चीनमा कोरोना भाइरसको संक्रमण फेरि बढ्दै कुल 91,079 जनामा संक्रमण पुष्टि। बेलायतमा कोरोनाको तेस्रो लहरको चेतावनी। र अघिल्लो वर्षको तुलनामा खेलकुदको बजेटमा 38 करोड रुपियाँ वृद्धि। बजेट वृद्धि हुँदा विशेष गरी पूर्वाधार निर्माणमा जोड। खेलकुद बजेटमा सामान्य वृद्धि। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।